ऐतिहासिक अवसर में हमी यहाँ भेला भएका छम। यो संयुक्त पत्रकार सम्मेलन को आयोजना गरिएको छ। आज को दिन निश्चित पनि हामीलाई एउटा ऐतिहासिक दिन हुने छ र पत्रकार साथीहरुको यहाँ उपस्थितिले पनि यहाँको उत्सुकता र यहाँको सोशल डिस्टेंसिङ दुईटैलाई त्यो परवाह नगरिकन जुन यहाँहरू आउनु भएको छ, म यस संयुक्त पत्रकार भेटघाट कार्यक्रममा केही कुरा राख्न के चाहन्छु भने, हामी विगतकै वर्षदेखि सबैभन्दा बढी चुनौतीको वर्षको रूपमा रह्यो। यो वर्ष कोभिड-19ले विश्वलाई नै प्रताडित गरेको छ र यसबाट हामी पनि अछुतो रहन सकेनौँ। सरकारले विभिन्न यस युद्धको विरुद्ध विभिन्न लडाइँ लड्दै आयो। यसै क्रममा हामीले सन्तोषको साथ भन्नुपर्छ कि भारत सरकारले प्रतिकूल अवस्थामा पनि औषधिको सप्लाई होस् या अन्य चिकित्सासँग सम्बन्धित त्यो आपूर्तिलाई निर्विघ्न रूपले हामी जारी नै राख्यौँ। आज जुन अवसर छ म यहाँलाई अवगत गराउन चाहन्छु, भारत सरकारले 10,00,000 डोज को कोरोना-19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ र यसको लागि म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, नेपाल सरकार, यस मन्त्रालय र नेपाली जनताको तर्फबाट भारत सरकार, भारतका प्रधानमन्त्री र उहाँका प्रतिनिधि भारतीय राजदूत महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता प्रकट गर्न चाहन्छु। यस युद्धमा यो अमूल्य उपहार, मैले पहिले पनि भनेको थिएँ, भ्याक्सिन मात्र स्वास्थ्य सामग्री रहेन या व्यावसायिक सामग्री रहेन, यो एक किसिमले राजनीतिक सामग्रीको रूपमा विकसित भइसकेको छ। सीमित देशका सीमित कम्पनीहरूमा मात्रै उत्पादन भइरहेकोले गर्दा हाम्रो लागि उपयुक्त यसको भण्डारण, यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आवश्यक पर्ने भ्याक्सिन हामीलाई जुन आवश्यक छ, यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि नै काठमाडौँमा अवतरण हुँदैछ। महामहिम राजदूत महोदय, हामीले आफ्नो जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोपको लागि उपयुक्त जनसङ्ख्याको रूपमा चिन्हित गरिसकेका छौँ, जसमध्ये 3% जनसङ्ख्या जसमा सफाइकर्मी, चिकित्साकर्मी, एम्बुलेन्सका चालक र सौव्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर रा हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ। हाम्रो कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पुरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भ्याक्सिन ल्याउने क्रममा जति कानुनीहरू मैले अहिले भर्खरै भने, कानुनी कुनै पनि जटिलता रहेन, भ्याक्सिन खरिद गर्नको लागि कुनै आर्थिक जटिलता रहेन,
प्रशासनिक जटिलता छैन र हामी खोप लगाउनलाई जति तयारी गर्नुपर्ने हो सबै तयारीहरू पूरा गरिसकेको अवस्थामा पुगिसकेका छौँ। यस क्रममा म धेरै समय लिन चाहन्न। यो नेपाल र भारतको बीच मित्रताको एउटा अनुपम उदाहरण हो। भारत सरकारले नेपाली जनता र आफ्ना अन्य छिमेकी देशका जनता को विषय में जो एउटा राजनीतिक निर्णय का साथ अगाडि बढेको छ त्यसको लागि हामी महामहिम भारतीय राजदूत महोदय मार्फत भारत सरकारलाई धन्यवाद दिन चाहन्छौं र आगामी दिन में पनि खोप को खरीद में भारत सरकार को सहयोग अथवा महामहिम राजदूत को सहयोग अत्यंत महत्वपूर्ण होने त्यसलाई हामीले महत्व का साथ हेरेका छौं र अन्त्यमा म धेरै समय नलिकेर के भन्न चाहन्छु भने यो आफैमा मैले पहिले भनेको थिएँ फागुनसम्म आउँछ तर पहिलो खेप भोलि नै आउने भयो। मलाई पूरा विश्वास छ मलाई कारवाही हुँदैन होला त्यसकारणले गर्दाखेरि यो जुन भारत सरकारको सहयोग हाम्रो सरकारको निरन्तर प्रयत्नले गर्दाखेरि जुन हामीले एउटा प्रथम चरणको प्रथम खेप त्यो पनि अनुदानमा जुन प्राप्त गरिरहेका छौँ त्यसलाई हाम्रा प्रथम योद्धाहरूको लागि भ्याक्सिन पुर्याउने हामी कोसिस गर्छौँ र त्यसपछि बाँकी रह्यो भने हामीले जो जोखिममा रहेका अन्य जनसङ्ख्यालाई त्यसलाई हामीले खोपको दिने काममा अगाडि बढ्छौँ र यो स्थिति यहीँ थामिन्न। जो खोप अहिले प्राप्त भइरहेको छ त्यसले त्यतिले मात्र हामी पर्याप्त हामीलाई छैन बाँकी खोप हामी खरिद प्रक्रिया अगाडि बढाएर मैले पहिले सुरुमै भने पारदर्शी ढङ्गले गरिनेछ यो काम। पहिलो दिनै मैले भनेको थिएँ कि मैले अन्य कुनै त्यस्तो अपारदर्शी काम गर्ने छैन र त्यस्तो फाइलमा म ओम पनि लेख्दिनँ। त्यसकारणले यसलाई तपाईँहरू निश्चिन्त भएर पत्रकार साथीहरूलाई पनि मेरो आग्रह के छ भने यस विषयको संवेदनशीलता हाम्रो मूल काम के हो भने सङ्क्रमणलाई रोक्ने र सङ्क्रमित भइसकेको उपचार गर्ने। यस खोपले यस अभियानलाई ठुलो मद्दत गर्नेछ यसले नयाँ विश्वास जगाउनेछ संसारमा जहाँ पनि यो खोप भइरहेको यति मात्र होइन कि भोलि त्यो हेल्थ पासपोर्टको रूपमा पनि काम गर्नेछ। खोप लगाइसकेका व्यक्तिहरू कहीँ विदेश जाँदाखेरि अब पिसिआर टेस्ट गराइराख्नुपर्ने लगायतका झन्झटबाट पनि मुक्त हुने संसार त्यतातिर गइरहेको छ र त्यसको पनि हामी सुरुवात गर्न पाउँदा हामीलाई खुसी लागेको छ। अन्त्यमा म फेरि पनि भारत सरकारलाई धन्यवाद दिन चाहन्छु र नेपाली समग्र दाजुभाइ दिदीबहिनीहरूलाई म विश्वास गराउन चाहन्छु खोप अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय यसका सबै साथीहरू योद्धाहरू तयार हुनुहुन्छ र हामी ढिलो नगरिकन यसलाई अगाडि बढाउनेछौँ। कुनै पनि विघ्न बाधा उत्पन्न नगरिकन यसलाई अगाडि बढाउनेछौँ र बाँकीको लागि पनि हामी प्रयत्न जारी नै राखेका छौँ। यही भन्नको लागि यहाँहरूलाई यही कुराहरूलाई यही सन्देश दिनको लागि यहाँहरूलाई मैले हामीले दुःख दिएका हुँ र अन्त्यमा फेरि यहाँहरूलाई यहाँहरूको उपस्थिति यहाँ सबै जो हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।